आजको यस भिडियोमा हामीले किनकि म बिरामी थिए, किनकि मेरो मोबाइल बिग्रिएको थियो, किनकि पसल बन्द थियो, किनकि मैले यो भेटाएन अथवा किनकि यो महँगो भयो, यस्ता वाक्यहरू अरबीमा कसरी भन्ने त, अरबीमा कुरा गर्दाखेरि कसैले प्रश्न गर्यो भने त्यसको उत्तर कसरी दिने, यो बारेमा पूरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त। नमस्कार, अस्सलामु अलैकुम, स्वागत छ तपाईलाई अहलान व सहलान आजको यस नयाँ अरबी भाषाको भिडियोमा। इन्शाअल्लाह कुल्लु बिखेर। मलाई आशा छ तपाईँ सबै ठिक हुनुहुन्छ, सबै राम्रै हुनुहुन्छ। तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैभन्दा पहिले कमेन्ट गर्नुहोस्। र आजको भिडियोमा हामीले अरबी भाषामा केही नयाँ कुराहरू सिक्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले यदि तपाईँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र आफ्नो अन्य विभिन्न साथीहरूको माझमा पुर्याउनको लागि शेयर पनि गर्नुहोस् है त। आउनुहोस् ढिला नगरी आजको भिडियो सुरु गरौँ। बिकज इङ्ग्लिसमा बिकज, नेपालीमा किनकि र अरबीमा आसान। आसान भनेको किनकि, आसान भनेको किनकि। लेस माइजिस्तगुल, लेस माइजिस्तगुल भनेको काम गर्न किन आएनौ भनेर कसैले प्रश्न गर्दा आसान आना ताबान, आसान आना ताबान। किनकि म बिरामी छु अथवा किनकि म बिरामी भएको थिएँ, म बिरामी थिएँ भन्दा आसान आना ताबान। आसान भनेको किनकि, आना भनेको म, ताबान भनेको बिरामी अथवा म थकित थिएँ, म थाकेको थिएँ, म अलि बिरामी भएको महसुस गर्दै थिएँ भन्दा के भन्ने त आसान आना ताबान। लेस अन्त अकिल बद्री, लेस अन्त अकिल बद्री, तिमीले चाँडै किन खायौ अथवा छिटै किन खायौ भन्दा लेस अन्त अकिल बद्री। अब यसको उत्तरमा के दिने त भन्दा आसान अनकन जवान, आसान अनकन जवान, किनकि मलाई भोक लागेको थियो। आसान भनेको किनकि, आना भनेको मलाई, कान भनेको थियो, कान भनेको थियो, जवान भनेको भोक। आसान आना कान जवान, किनकि मलाई भोक लागेको थियो। लेसमा अकिल, लेसमा अकिल अथवा लेसमा फी अकिल, किन खाएनौ, तिमीले किन खाएनौ भन्दा लेस अन्तमा अकिल अथवा लेस अन्तमा फी अकिल, यसरी भन्ने गरिन्छ। यसको उत्तरमा तपाईँले आसान आना साबान, आसान आना साबान, किनकि म अगाएको थिएँ, म भोको थिएन, मेरो पेट भरिएको थियो, आसान आना साबान। अथवा तपाईँ काम गर्दै हुनुहुन्थ्यो भने आसान आना सुगुल, आसान आना सुगुल, म काम गर्दैछु अथवा काम गर्दै थिएँ त्यसैले खाएन, यसरी भन्न सकिन्छ। लेस माफी जिब खोदार, लेस माफी जिब खोदार। यदि तपाईँले कसैले तरकारी लिन पठाए तपाईँ नलिएर आउनुभयो भने के भन्छ त लेस माई जिब खोदार, लेस माई जिब खोदार अथवा लेस माफी जिब खोदार, तरकारी किन ल्याएनौ। यसको उत्तरमा तपाईँले के दिनुहोस् आसान अलमहाल कान गफल, आसान अलमहाल कान मुगफल, आसान अलमहाल कान मुगफल, किनकि पसल बन्द थियो अथवा किनकि पसल बन्द छ भन्दा आसान अलमहाल मुगफल भनेर पसल बन्द छ भन्दा, अब पसल बन्द थियो भन्दा कन लाग्छ, थियो भन्दा कन लाग्ने भयो। आसान अलमहाल कान मुगफल, मुगफल भनेको बन्द है त, गफल भनिन्छ बन्द, बन्दलाई सक्कर पनि भन्ने गरिन्छ, सक्कर। बन्दलाई फेरि मुगफल, जुन चाहिँ बन्द थियो, यसरी पसलहरू बन्द थियो, पसल बन्द थियो भन्दा आसान अलमहाल कान मुगफल। ले माफी तिसाल अथवा ले मातिसाल, किन फोन गरेनौ हैन, किन फोन गरेनौ भन्दा तिमीले किन फोन गरेनौ। ले माफी तिसाल, आसान जवाली कान ताफी, आसान जवाली कान ताफी। आसान भनेको किनकि, जवाली भनेको मेरो मोबाइल, जवाल भनेको मोबाइल, जवाली भनेको मेरो मोबाइल, कान भनेको थियो, ताफी भनेको बन्द थियो अथवा अफ भएको थियो भन्दा के भन्ने त आसान जवाली कान ताफी, किनकि मेरो मोबाइल बन्द थियो, अफ थियो। अथवा यदि तपाईँको मोबाइल बिग्रिएको थियो भने के भन्ने त आसान जवाली खरबान, आसान
जवानी खरबान किनकि मेरो मोबाइल बिग्रिएको थियो। लेस मा इस्तिराहादा, लेस मा इस्तिराहादा अथवा लेस माफी इस्तिराहादा पनि भन्ने गरिन्छ। यो किन किनेनौ हैन, यो सामान किन किनेनौ। लेमा इस्तिराहादा, इस्त्रा भनेको किन्नु है त, खरिद गर्नुलाई इस्त्रा भनिन्छ। बेच्नुलाई चाहिँ बाया भनिन्छ, बाया। किन्नुलाई चाहिँ इस्त्रे भनिन्छ। लेस माफी इस्तिराहादा, यो किन किनेनौ। यसको उत्तरमा चाहिँ आसान हादी गाली, यो कि धेरै महँगो थियो। महँगो छ, महँगो थियो भन्दा आसान हादी गाली, किनकि यो महँगो छ। किनकि यो महँगो छ भन्दा आसान हादी गाली। गाली भनेको चाहिँ महँगो है त, एक्सपेन्सिभ भन्छौँ नि। गाली हादी गाली, यो महँगो छ, यसरी भन्ने गरिन्छ। यदि तपाईँलाई मन परेन भने आसान आनामा एहब, एहब्बु भनेको चाहिँ मन पर्नु हो। आसान आनामा एहब भनेको मलाई मन परेन, किनकि मलाई मन परेन भन्दा आसान आनामा एहब है त। यदि तपाईँ घर जान सोचिरहनु भएको छ, एक्जिट जान सोचिरहनु भएको छ र तपाईँलाई तपाईँको मालिकले कफिलले चाहिँ जान दिइरहेको छैन, अब तपाईँले प्रश्न गर्नु पर्यो हैन। लेस अन्तमा आइबगाना सफर, घर जान चाहन्छु तिमी किन जान दिँदैनौ, अथवा म घर गएको तिमी किन चाहन्नौ भनेर प्रश्न गर्दा लेस अन्तमा आइबगाना सफर, म घर जान चाहन्छु तिमी किन जान दिँदैनौ भन्न खोजेको। आसान अन्तमा रहेलो, आसान अन्तमा रहेलो, किनकि तिमी धेरै राम्रो छौ अथवा तिमीले धेरै राम्रो काम गर्छौ भन्दा के हुन्छ त, आसान अन्तमा रहेलो, तिमी राम्रो छौ, तिमीले राम्रो काम गर्छौ, त्यसैले तिमीले जान नदिएको, यसरी पनि भन्ने गर्छन्। आसान अन्तमा रहेलो, किनकि तिमी धेरै राम्रो छौ। राम्रो चिजलाई, कुनै पनि चिज अथवा कुनै पनि वस्तुलाई राम्रो भन्न हेलो भन्ने गरिन्छ, हेलो। लेस ओ गिफ्ट सया रहिना, लेस ओ गिफ्ट सया रहिना, अब तिमीले गाडी यहाँ किन राखेको, किन राख्यौ यहाँ गाडी भन्दा लेस ओ गिफ्ट सया रहिना, लेस ओ गिफ्ट सया रहिना, गाडी किन यहाँ राखेको हैन। ओगेफ भनेको राख्नु, रोक्नु, यसले भनिन्छ रोक्नु अथवा राख्नु। ओगेफ लेस ओगेफ सया रहेन। आसानमा हासल मुअगेफ अथवा आसानमा लगेत मुअगेफ, लगेत अथवा हासल भनेको भेट्नु, भेटाउनु। मुअगेफ भनेको पार्किङ, मा भनेको माफी भन्न खोजेको, भेटेन। आसान माफी हासल पनि भन्ने गरिन्छ। आसान माफी लगेत मुअगेफ पनि भन्ने गरिन्छ। आसान माफी हासल मुअगिफ अथवा आसान माफी लगेत मुअगिफ, किनकि पार्किङ भेटेन त्यसैले यहाँ पार्क गरेको। सो साथीहरू, आजको यस भिडियोमा हामीले यति नै गर्छौँ। किनकि भन्ने शब्दलाई हामीले कसरी प्रयोग गर्ने, कसैले सोधेका प्रश्नहरूको उत्तर दिँदा कसरी दिने भन्ने कुरा हामीले यो भिडियोमा जानकारी लियौँ। आशा छ तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। तपाईलाई यो भिडियोले अवश्य पनि केही सहयोग गरेको छ। फेरि भेटौँला अर्को नयाँ अरबी भाषाको भिडियोमा, हामीसँगै साथमा रहनुहोला। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। यस्तै नयाँ नयाँ अरबी भाषाको भिडियोहरू म तपाईँहरूमाझ प्रस्तुत गरिरहनेछु र हाम्रो अर्को युट्युब च्यानल साइला भाइ भ्लग्स युट्युब च्यानल र फेसबुक पेज, विभिन्न सोसल प्लेटफर्महरूमा तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। फेरि भेटौँला, नमस्कार।